नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो नेपाली किचनमा। आज चाहिँ म खसीको मोमो बनाएर देखाउने छु। मलाई आशा छ आजको यो रेसिपी चाहिँ तपाईँहरूलाई पक्कै पनि मनपर्छ भनेर। रेसिपी मन पऱ्यो भने लाइक र सेयर गर्नु नभुल्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनुहोला। र आउनुहोस् बनाउनुतिर लागौँ खसीको मासुको मोमो। अब म यहाँ चाहिँ मोमो बनाउनलाई मैदा मुस्दैछु। त्यसको लागि चाहिँ मैले आधा केजी मैदा लिएर थोरै थोरै पानी हाल्दै मुस्दैछु। यो मोमोको डो चाहिँ अलिकति कडा हुनुपर्छ रोटीको भन्दा चाहिँ। अब यसलाई थोरै थोरै पानी हाल्दै राम्रोसँग मुछौँ। यो हाम्रो डो अब रेडी भयो। यसलाई छोपेर चाहिँ आधा घन्टाको लागि रेस्ट दिनुपर्छ यो डोलाई चाहिँ। मोमो बनाउनलाई चाहिँ मैले यहाँ 400 ग्राम खसीको किमा लिएको छु, जसमा चाहिँ मैले बोसो पनि मिलाएर किमा गरेको छु। त्यसपछि यहाँनिर मैले लिएको छु 4 प्याज, त्यसलाई मैले मसिनो मसिनो गरेर काटेको छु। अनि यहाँनिर मैले आधा कप जति मसिनो गरेर काटेको हरियो धनियाँ पनि लिएको छु। अनि 2 टेबल स्पुन यहाँ अदुवाको पेस्ट लिएको छु। त्यसपछि नुन स्वादको अनुसार अनि पानी चाहिन्छ हामीलाई। अब हामी यो किमाको मिक्सर बनाउँछौँ। त्यसको लागि म यो किमामा चाहिँ प्याज राख्दैछु। त्यसपछि हरियो धनियाँ पनि राख्दैछु। यो हरियो धनियाँले चाहिँ खसीको मोमो एकदमै मिठो बनाउँछ। त्यसपछि अदुवा पनि राखिदिने। नुन स्वादको अनुसार त्यसपछि म यसमा 4-5 टेबल स्पुन पानी पनि राख्दैछु। पानी राख्नाले चाहिँ यो मोमो चाहिँ एकदमै जुसी र टेस्टी बन्छ। अब यसलाई राम्ररी मिलाउने। अब हाम्रो यो मिक्सर पनि रेडी भयो। अब हाम्रो यो मैदाको डो रेस्ट भएको पनि आधा घन्टा पुरा भयो। अब चाहिँ हामी मोमो बनाउनु सुरु गर्छौँ। अब चाहिँ म मोमो बनाउनुलाई डल्ला काट्दैछु मैदाको। र यत्रो यत्रो बनाउँदैछु डल्ला चाहिँ मैले। मटन मोमोको रोटी चाहिँ अलिकति मोटो मोटो हुनुपर्छ, त्यसैले म डल्ला अलिक ठुल्ठुलो बनाउँदैछु। हेर्नुहोस् त, यतिको मोटो हुनुपर्छ। यसरी नै म अब सबै रोटीहरू बनाएर तयारी गर्छु। अब चाहिँ म तपाईँहरूलाई मोमो बनाएर देखाउँदैछु। यो रोटीमा चाहिँ किमा राखिदिने। हामी नेपाली प्राय सबैलाई नै मोमो बनाउनु त आउँछ, र कतिजना जान्नु हुँदैन उहाँहरूको लागि म बनाएर देखाउँदैछु। यहाँ चाहिँ म लाम्चो मोमो बनाएर देखाउँदैछु। हजुरहरूले डल्लो लाम्चो जस्तो सजिलो लाग्छ त्यस्तै बनाउनु सक्नुहुन्छ। यो हाम्रो मोमो तयारी भयो। म यसलाई चाहिँ मोमोको भाँडामा राख्दैछु। मोमोको भाँडामा चाहिँ मैले पहिलाबाट नै तेल राम्ररी लगाएर चाहिँ तयारी गरिसकेको छु। अब यसरी नै सबै मोमो बनाउने। अब मैले यहाँ चाहिँ सबै मोमो बनाइसकेँ। यसलाई अब म स्टिम गर्छु। अब हाम्रो मोमोको भाँडामा पानी पनि तातिसकेको छ। यो मोमोलाई राखेर चाहिँ 15-20 मिनट पुरा पकाउनुपर्छ। ग्यासको फ्लेम चाहिँ हाई गरेर पकाउनुपर्छ।
हाम्रो मोमो पाकेको पनि अब 20 मिनट पुरा भइसकेको छ र मोमो चाहिँ राम्रोसँग पाकिसकेको छ। म चाहिँ यसलाई अब तातो तातो एउटा सर्भिङ प्लेटमा निकालेर सर्भ गर्दैछु। हेर्नुहोस् त मैले चाहिँ यहाँनिर डल्ले र टमाटरको पिरो अचारसित सर्भ गर्दैछु। र आजको यो मोमोको रेसिपी हजुरलाई कस्तो लाग्यो कमेन्ट गरेर सल्लाह सुझाउ र प्रतिक्रिया दिनु नभुल्नुहोला। र मेरो रेसिपी मन पऱ्यो भने लाइक र सेयर गर्नु पनि नभुल्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनुहोला। यस्तै मिठो र टेस्टी रेसिपी लिएर म आउने नै छु। तबसम्मको लागि धन्यवाद।